नमस्कार सबै मेरो फेसबुकमा रहनुभएका स्वदेश अनि विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सामु एउटा सानो फेसबुक लाइभमा आएको छु र पछिल्लो समय नेपालमा अलिकति दुःखद न्युजहरू आइरहेको छ जो केसहरू विभिन्न रवि दाईको कुराहरूलाई लिएर मिडियामा अनेकौँ आइरहेको छ अत्यन्तै दुःखी छु यो विषयमा लिएर र विदेशमा छोटो बसाइ विदेशमा आएको बेलामा यस्तो भइदियो यो हाम्रो टिम त तातो खबर टिम त चितवन गइसक्नु भएको छ त्यहाँको रिपोर्टिङहरू त आइरहेको छ तर म चाँडै अब नेपाल फर्किँदैछु मेरो तर्फबाट हुने सपोर्ट हाम्रो तर्फबाट जो तातो खबरको अडियन्सबाट हुने सपोर्ट सधैँ हुनेछ र हामी दाजुभाइ आज विदाईमा छौँ जो नारायण दादा जो सुनिता गुरुङ दिदीको मैले भिडियो तातो खबरमा लिएर आएको थिएँ बेल्जियम बसाइ युरोप बसाइबाट म अब चाँडै नै नेपाल फर्किँदैछु एकदमै थ्याङ्क यू सो मच भन्छु दादालाई किनभने धेरै बेल्जियममा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीसँग भेटघाट गराउनुभयो र अन्य देश धेरै देशमा रहनुभएका युरोपमा बस्नुभएका नेपालीको कथा व्यथा र यहाँबाट धेरै कृषिका भिडियोहरू र धेरै आवश्यकताका भिडियोहरू खिचेर म नेपाल फर्किँदैछु चाँडै नै नेपाल आउँदैछु र दुःखद कुरा छ त्यो दुःखद कुरामा सबै नेपालीले सपोर्ट गरिदिनु होला र यो विषयमा दादालाई अत्यन्तै धेरै धन्यवाद भन्न चाहन्छु र के भन्नुहुन्छ दादा आज हामी भाइ सबै भाइको फेसबुकबाट लाइभ हेरेर बस्नुभएको देश परदेशमा सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली मनहरूमा मेरो तर्फबाट हार्दिक नमन गर्न चाहन्छु भाग्य भाइको यो छोटो चिन्जान छोटो यो बसाइमा यस्तो गाढा माया एउटा यस्तो सम्झना दिएर उसले आज मैले विदाय गर्न परिरहेको छु म अत्यन्तै दुःखी छु हाम्रो परिवार एकदमै दुःखी छ यस कुरामा र आज अहिले जुन देशमा परिरहेको छ त्यसमा पनि हामी साह्रै दुःखी छौँ धेरै दिन भयो नछुटेको धेरै दिन भयो चिन्ता लिएर बसेको यस्तै छ स्थिति र भाइ यस्तो कार्यमा सदैव हाम्रो तर्फबाट होइन कि देश विदेशमा बस्ने सबैको साथ हजुरलाई रवि दाईलाई जो यो निस्वार्थ मनले नेपाल समाजलाई देशको लागि गर्न खोज्छ त्यसको लागि साथ सपोर्ट यो ज्यान पनि हाजिर छ म त्यही भन्न चाहन्छु हामी तपाईँहरूको लागि मर्न चाहन्छौँ किनकि ज्यान हाजिर छ साँच्चीकै ठुलो कुरा केही दिन नसके पनि सत्यको लागि यो त्यसको पथको लागि चाहिँ हामी जहिले पनि साथ समर्थन रहन्छौँ भाग्य भाइले धेरै शुभकामना दिन चाहन्छु भाइ धेरै अझ प्रगति गर्दै जानुहोला धेरै दिन दुखीको सेवा गर्दै जानुहोला त्यसमा हामी पनि थोरै सानो भए पनि केही सेवाको उसमा चाहिँ हामी नै जुड्न पाऊँ म त्यही भन्न चाहन्छु सपोर्ट उहाँहरू सामाजिक काममा अत्यन्तै धेरै सपोर्ट गर्नुहुने सुनिता दिदी र उहाँको हस्बेन्डलाई मैले अस्तिको इन्टरभ्यूमा ल्याउन सकिनँ र आज उहाँले नै मलाई यहाँ बिदा गर्दै हुनुहुन्छ दिदीसँग सुनिता दिदीलाई त अन्तरात्मादेखि धन्यवाद र सम्पूर्ण बेल्जियममा बस्नुभएका नेपाली दादा दिदी उहाँहरूलाई अन्तरात्मादेखि धन्यवाद कतिलाई भेट्न पाएँ कति धेरैलाई भेट्न पाइनँ पोर्चुगलमा गएँ म पोर्चुगलमा पनि धेरै नेपालीहरू हुनुहुँदो रहेछ र एकदमै कमसँग मात्रै भेट्न पाएँ कार्यव्यस्तता अत्यन्तै धेरै भयो र त्यो भन्न चाहन्छु र अत्यन्तै धेरै धन्यवाद जो तातो खबरमा मैले केही भिडियोहरू अब लिएर आउनेछु र अब नेपाल यात्रा चाँडै नै म काठमाडौँ आएर त्यही गाउँमा गएर ती दुःखी पीडित र जुन रेगुलर रूपमा हामीले तातो खबरमा ल्याउने भिडियोहरू लिएर यहाँहरूसम्म आउनेछौँ र धेरैभन्दा धेरै नेपालीलाई माया साथ सपोर्ट छ यहाँहरूले कतिले त भाग्य अब नेपाल नफर्केला कि भन्ने एउटा डाउट पनि हुनसक्छ त्यो म नेपाल चाँडै फर्केर ती पुराना शैलीका कामहरू गर्नेछु र थ्याङ्क यू सो मच सम्पूर्णलाई थ्याङ्क यू सो मच बेल्जियम लगायत युरोपमा बस्नुभएको र जो म किरण खड्का दादासँग म उहाँहरूको परिवारमा आएको थिएँ अब उहाँहरूको परिवारलाई भेटेर केही दिन पछाडि उहाँहरूसँगको भेटघाट पछाडि नेपाल फर्किनेछु अन्तरात्मादेखि सबै नेपालीलाई धन्यवाद बेल्जियममा बस्नुभएका पोर्चुगलमा बस्नुभएका जो धेरै फ्रान्स लगायत धेरै कन्ट्रीमा गए उहाँहरू बस्नुभएका नेपालीलाई अन्तरात्मादेखि धन्यवाद र हामी जाउँ है पानी परिरहेछ पानी धेरै परिरहेछ धेरै परिरहेछ भाग्यमानी भाइ पक्कै पनि हजुरको मोबाइल यहाँ छ पक्कै मेरो यहाँ छ ए तपाईँको त्यहाँ छ ल पानीले हेर्नु त ल ल जाउँ पानी परिरहेछ लाइभमा छौँ अहिले ट्रेनमा भाग्य भाइ ब्रसल्स जाँदैछ ब्रसल्सबाट बसमा किनकि हामीसँग धेरै लगेज भएको कारणले गर्दाखेरि धेरै मनकारी मनहरूको माया होइन लिएर भाग्य भाइ जर्मन जाँदैछ जर्मन नै एक दुई ठाउँमा प्रोग्राम हुने कुरा छ मेरो आदरणीय दाजु लभ थापा समाजसेवी लभ थापा दाईसँग कुरा हुँदै थियो दाईले अर्गनाइज गर्छु भन्नुभएको छ त्यहाँ पनि नेपाली मनसँग भेटेर भाइको यात्रा कुरा गरिदिनुहुन्छ भने हामीले आशा लिएर छौँ पानीमा बल्ल पानी सक्यो र एकदमै सबैलाई धेरै धन्यवाद टिकट चाहिँ टिकट ल्याउनु टिकट लिएर आउनु ल दादा पक्नु ल मेरो मोबाइलमा पानी परेछ सबैलाई पक्नु यतापट्टि जानु पऱ्यो म
यतापट्टि ठ्याक्कै 12 बजीको अहिले चाहिँ बेल्जियममा कति बज्यो 12 बज्यो अब नेपाल चाँडै एकदम चाँडै आउँदैछु सबै रेडी भइसकेको छ त्यही भन्न चाहन्छु र नेपालमा पछिल्लो समय अत्यन्तै दुःखी छु म नेपालमा नभउँदाखेरि अझ धेरैदेखि दुःखी छु जो चितवनमा अहिले अत्यन्तै धेरै अत्यन्तै दुःखको कुरा छ अब चाँडै त्यो राम्रो होस् हाम्रो त त्यही चाहना छ एकदम एकदम सपोर्टमा सबै राम्रो काम गर्ने नेपाली राम्रो काम गर्नुहुने दाजु जो उहाँहरूलाई सपोर्ट गर्नुहोस् यसरी नै सपोर्ट गर्नुहोला रवि दादाको जुन पछिल्लो भएको छ एकदमै दुःखी छु यसमा विदेश बसेर हामीले यहाँबाट केही पनि गर्न सकिँदैन चाँडै नेपाल आएर हाम्रो तर्फबाट हुने सपोर्ट जुनै छ र तातो खबर टिम त पुगिसक्नु भएको छ चितवन र एकदमै थ्याङ्क यू सो मच सबै नेपालीलाई त्यो छोटो भ्रमणमा म यो घुम्नको लागि यहाँ रमाउनको लागि प्रदेश आएको थिइनँ छोटो बसाइबाट धेरै कुरा सिकेर नेपालमा आगामी दिनमा अझ राम्रो काम गर्नको लागि बसाइमा आएको थिएँ यो पनि सम्भवतः सकिसकेको छ अब नेपाल फर्केर अझ धेरै राम्रा काम गरेँ नेपाली मनहरूसँगको यो मिठो मायालाई म अझ धेरै आगामी दिनमा प्रस्तुत गर्नेछु र धेरै देशबाट सबैसँग म भेट्न सकिनँ यो बसाइमा अत्यन्तै धेरै दुःखी छु अब नेपाल फर्किसकेपछि भिडियोकै मार्फतबाट म भेट्नेछु तातो घर मात्रै रेगुलर रूपमा भिडियो हालेर यहाँहरूसम्म आउनेछु त्यही भन्न चाहन्छु र म नेपाल छोडिसकेपछि 4-5 भिडियोहरू ल्याएको छु जसमा कृषिमा कसरी हामीले हाम्रो देशलाई अगाडि पुर्याउन सकिन्छ त्यसको बारेमा पनि म भिडियोहरू बनाएर प्रस्तुत गर्नेछु।